पुजिराखेका हुन्। रोमीहरूले सबैभन्दा पहिला यो प्रथा सुरु गरेका हुन्। सूर्यको पूजा गर्ने, आज सन्डे भनिन्छ नि, अघि सन भनेको चाहिँ अङ्ग्रेजीमा घाम भनेको हो। अनि आजको दिन चाहिँ अङ्ग्रेजहरूले त्यही कुरालाई अपनाएका हुन्। पछिबाट मात्र यीशु प्रभुको सुसमाचार उनीहरू कहाँ पुगेको हो। अनि उनीहरूले यीशु प्रभुको विषयमा आफ्नो जानकारी पाइसकेपछि दिनहरू त त्यही रह्यो, तर होइन, आज चाहिँ हप्ताको पहिलो दिन रहेछ अनि हामी वचनमा लेखेअनुसार प्रभुको आराधना गर्न, प्रभुलाई महिमा चढाउन, प्रभुलाई धन्यवाद चढाउन चाहिँ म जानुपर्छ सङ्गतिमा भन्ने यो सुरु भएको कुरा हो। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजभन्दा 2019 वर्ष अगाडि यीशु प्रभुको जन्मले चाहिँ पृथ्वीको सम्पूर्ण मानव जातिको उद्धार गर्न भएको छ। गोठालाहरूसँग स्वर्गदूतहरूको भेटमा सन्देश पनि यसरी नै हामी भेट्छौँ। गोठालाहरूलाई स्वर्गदूतले के भन्छन् भने, यो चाहिँ हर्ष मनाउने खबर हामी तिमीहरूलाई भन्छौँ, तिमीहरू डराउनु पर्दैन, हामी चाहिँ खुसीको खबर लिएर आएको छौँ। आज तिमीहरूको लागि मुक्तिदाताको जन्म भएको छ। अनि तिमीहरूको लागि मात्र होइन, पृथ्वीको सम्पूर्ण मानव जातिको मुक्तिको उपाय गर्ने चाहिँ उहाँ हुनुहुन्छ भनेर धर्मशास्त्र बाइबलबाट हामी पढेर जानकारी पाउँछौँ। यीशु प्रभुको जन्मको विषयमा म विशेष कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यसपश्चात हामी अन्तमा मेषको संगति गर्नेछौँ। मत्ती रचित सुसमाचार 1 अध्याय अनि यसको 21 पदलाई म पढ्दैछु। मत्ती रचित सुसमाचार 1 अध्याय अनि यसको 21 पदलाई पढ्दैछु। यहाँ यसरी लेखेको हामी पाउँछौँ, तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ यeshu राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। पृथ्वीको सम्पूर्ण मानव जाति चाहिँ पापको कारणले गर्दा परमेश्वरको सम्बन्धबाट टाढिनु परेको थियो। परमेश्वर र मान्छेको बीचको सम्बन्ध विच्छेद भएको थियो। अनि परमेश्वरले मान्छे र परमेश्वरको बीचको सम्बन्धको त्यो पीडालाई खप्न सक्नु भएन। आजभन्दा 2019 वर्ष अगाडि परमेश्वरले प्रेम गर्नु भएको मानिसलाई प्रेम किन गर्नुभयो भन्दा उत्पत्तिको किताबमा हामी के भेट्छौँ भने परमेश्वरले मान्छेलाई आफू जस्तै बनाउनु भयो। हामीले देख्दा पो मान्छे देख्छौँ त। अनि त्यो चाहिँ के भएको भन्दा आत्मिकी मोतीबिन्दुको अपरेसन नभएर चाहिँ हो। हामी मान्छेलाई देख्छौँ अनि मान्छेसँग ठुस्किन्छौँ, रिसाउँछौँ, मान्छे देख्छौँ अनि मान्छेको विरुद्धमा बोल्ने साहस पनि गर्छौँ। वास्तवमा परमेश्वरले मान्छेलाई आफू जस्तै बनाउनु भएको। परमेश्वरले आफ्नै स्वरूपमा पृथ्वीमा नर र नारी गरेर बनाउनु भयो भनेर उत्पत्तिको किताबबाट हामी जानकारी पाउँछौँ। हाम्रो पृथ्वीको सबै मानिसहरूको पापबाट मानिसलाई बचाउनलाई आउनुभयो, किनकि परमेश्वरको विरुद्धमा अनाज्ञाकारी भएर मान्छेले सुरुको मान्छेले पाप गरे भनेर चाहिँ बाइबलले बताएको छ। पाप चाहिँ परमेश्वरसँग सम्बन्धित नरहने कुरा, पाप चाहिँ परमेश्वरको विरुद्धमा मानिसहरू बागी हुने फैसला हो भनेर बाइबल धर्मशास्त्रले हामीलाई जानकारी दिन्छ। एदेनको बगैँचामा सुन्दर मानव जीवनलाई आफू जस्तो बनाएर राख्नुभयो। अनि परमेश्वर घरिघरि स्वर्ग छोडेर मान्छेको बीचमा आउनुहुन्थ्यो अनि मान्छेलाई बोलाउनुहुन्थ्यो, ए आदम, ए हावा, कहाँ छौ तिमीहरू? परमेश्वरले साह्रै माया गर्नुहुन्थ्यो। आफ्नो स्वरूपलाई कसैले पनि घृणा गर्दैन। हामी चर्च आउन भन्दा अगाडि ऐना हेर्छौँ, चर्चमा जाने लायकको भएर हामी अलिकति आफूलाई सजाउँछौँ, केस कोर्छौँ, राम्रो लुगा लगाउँछौँ अनि हामी परमेश्वरको उपस्थितिमा आउँछौँ। किन हामी आफूलाई स्याहार्छौँ भन्दा नि हामी आफैले आफूलाई पुरा माया गर्छौँ। हामी आफैले आफैलाई पुरा माया गर्छौँ अनि परमेश्वरले आफू जस्तो हामीलाई बनाउनु भएको कारणले गर्दा हामीले ऐना हेरेर आफैलाई स्याहारे जस्तै, माया गरे जस्तै परमेश्वरले तपाईँ र मलाई हेर्दा चाहिँ आफूलाई देख्नुहुन्छ र साह्रै माया गर्नुहुन्छ। आजभन्दा 2019 वर्ष अगाडि बाइबल धर्मशास्त्रमा लेखेको छ, परमेश्वरले हामीलाई साह्रै प्रेम गर्नुभयो अनि उहाँको एकलौते पुत्र प्रभु यीशु प्रभुलाई यस संसारमा पठाउनु भयो। जसले विश्वास गर्छन् उनीहरू बचाइनेछन्, उनीहरू नाश हुँदैनन्। केबाट बचाइन्छन् भन्दा पापबाट बचाइन्छन्। पापको कारणले गर्दा चाहिँ मान्छे मर्छ, पापले चाहिँ मार्छ। तर पाप गरिन्न भने चाहिँ हामीलाई कुनै प्रकारको समस्या हुँदैन।
पापको कारणले गर्दा चाहिँ मान्छे मर्छ, मान्छेको स्वास्थ्य मर्छ, मान्छेको सम्पत्ति मर्छ, अघि मान्छेको सम्बन्ध मर्छ। हामीले चाहिँ शरीर ढलेको मात्रै मृत्यु भनेर हामी भन्छौँ, वास्तवमा नि पापले चाहिँ मार्ने काम मात्रै गर्छ। अनि यो पाप गराउने र नष्ट होस् भन्ने योजना, षड्यन्त्र, रणनीति चाहिँ शैतानको। यूहन्ना 10:10 लेखेको छ, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न भनेर आएको। तर यीशु प्रभुले भन्नुहुन्छ, म चाहिँ तिमीहरूले जीवन पाऊ र प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएको। यीशु प्रभु किन आउनु भएको, उहाँले आफ्नो सन्देशमा खुलस्त गर्नु भएको छ, ताकि तपाईँ र मैले चाहिँ कस्तो जीवन पाऊँ भने प्रशस्त जीवन पाऊँ। हाम्रो जीवनको कुनै पनि इलाका नमरोस्, हाम्रो स्वास्थ्य नमरोस्, औषधि खानु नपरोस्, हाम्रो स्वास्थ्य चाहिँ नमरोस्, हामी बिमार हुन नपरोस्, हाम्रो सम्बन्ध नमरोस्। परमेश्वरले हामीलाई हेर्दा आफैलाई देख्नुहुन्छ भने हामीले पनि एकअर्कालाई हेर्दा परमेश्वरलाई देखे जस्तै हामीले चाहिँ त्यो विचारधारामा लिनु पर्यो। हाम्रो दृष्टिकोण चाहिँ त्यस्तो हुनु पर्यो। सानो होस् ठुलो होस्, धेरै होस् थोरै होस्, हामी परमेश्वरको स्वरूपमा बनिएको मण्डली हौँ। यसकारणले गर्दा परमेश्वरको स्वरूप हेर्ने दृष्टिकोण चाहिँ हामीले तय गर्नै पर्छ। पापसँग सङ्घर्ष गर्छौँ भने बाइबल धर्मशास्त्रले चाहिँ के बताएको छ भने यीशु प्रभु हामीलाई पापबाट बचाउनै आउनु भएको। यीशु प्रभु हामीलाई पापबाट बचाउन आउनु भएको। पहिलो यूहन्ना 3 अध्याय अनि यसको 5 पदमा लेखेको खण्ड म पढ्दैछु तपाईँहरूको लागि। पहिलो यूहन्ना 3 अध्यायको 5 पदलाई यहाँ यसरी यूहन्नाले आफ्नो पत्र लेखेर भन्छन्, पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन भनेर लेखेको छ। अनि 6 पदमा लेखेको छ, उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न त देखेको छ न त चिनेको नै छ भनेर लेखेको छ। स्पष्ट रूपमा तपाईँ र मैले बुझ्ने भाषामा बाइबल अनुवाद भएको छ अनि हामी जस्तो लेखेको छ उस्तै पढेर बुझ्न सक्छौँ। बाइबल धर्मशास्त्रमा यीशु प्रभु यस संसारमा जन्मनु भएको उद्देश्य स्पष्ट गरिएको छ। उहाँ चाहिँ के को लागि आउनु भएको भन्दाखेरि चाहिँ पाप हर्नको लागि, तपाईँ र मबाट चाहिँ पाप हरेर लैजानको लागि। तपाईँ र मैले दिउँ भने पनि उहाँले हरेर लानुहुन्छ हाम्रो पाप चाहिँ, है। बाइबलले भन्छ उहाँ पाप हरण गर्नको लागि आउनु भएको हो। अनि यहाँ लेखे अनुसार चाहिँ हामी के बुझ्न सक्छौँ भने र उहाँमा कुनै पाप छैन, उहाँमा रहने कसैले पाप गरिरहँदैन, उहाँमा रहने कसैले पनि के गर्दैन अरे पाप गरिरहँदैन। पाप गरिरहने कसैले उहाँलाई न त देखेको छ न चिनेको नै छ। यदि पाप गरिरहन्छ भने चाहिँ त्यो व्यक्तिले प्रभुलाई देखेको पनि छैन, प्रभुलाई चिनेको पनि छैन भनेर बाइबल धर्मशास्त्रले जानकारी दिएको छ। यीशु प्रभु हाम्रो उपाय गर्नलाई आउनु भएको हो। उहाँले साह्रै माया गर्नुहुने मानिसहरू चाहिँ तपाईँहरू हुनुहुन्छ। तपाईँलाई संसारमा कसैले प्रेम गरोस् नगरोस्, तपाईँले प्रेमको परिभाषा बुझ्नुहोस् नबुझ्नुहोस्, तर म तपाईँलाई बताइदिउँ, प्रभुले चाहिँ तपाईँ अनि मलाई साह्रै माया गर्नुहुन्छ, औधी नै माया गर्नुहुन्छ। अनि प्रभुले जस्तो माया चाहिँ कसैले कसैलाई गर्नै सक्दैन। संसारको मायामा चाहिँ धोका मात्रै हुन्छ, तर परमेश्वर चाहिँ धोका दिने परमेश्वर हुनुहुन्न। उहाँले हामीलाई माया गर्नुहुन्छ र नै हाम्रो पापलाई चाहिँ उहाँले हरेर लैजाने विचार गर्नुहुन्छ। उहाँले हामीलाई माया गर्नुहुन्छ र यसै हामीलाई पापमा छोड्ने विचार राख्नु भएन। यहाँनिर स्वर्गदूतहरूले मरियमलाई पनि त्यही सन्देश दिएर भन्नुभएको छ, स्वर्गदूतले योसेफलाई पनि त्यही सन्देश दिएर के भन्नुहुन्छ भने हेर तिम्री मगेतर मग्नी भएको तिम्रो मरियमले चाहिँ एउटा छोरोलाई जन्माउने छिन् र तिमीले उहाँको नाम चाहिँ के राख्नुपर्छ अरे यीशु राख्नुपर्छ। यीशु नामको अर्थ के होला तपाईँलाई थाहा छ? यीशु भनेको के भनेको? यीशु भनेको के भनेको? ध्यानसित सुन्नुहोस्, अर्को पालि चाहिँ नबिर्सिनुहोस्। यीशु भनेको चाहिँ परमेश्वर बचाउने वाला भनेको। के भनेको? यीशु भनेको चाहिँ परमेश्वर बचाउने वाला भन्नु भएको। अर्थात् यीशु प्रभु चाहिँ परमेश्वर बचाउने वाला भएर नै आउनु भएको। अनि उहाँले चाहिँ मानव जीवनलाई बचाउनुहुन्छ। किन बचाउनुहुन्छ भन्दा मानव जीवन चाहिँ पापको कारणले गर्दा मर्दै गरेको थियो। अनि यहाँनिर यो तल्लो भागमै लेखेको छ, आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उहाँले के गर्नुहुन्छ? बचाउनुहुन्छ। यीशु भनेको चाहिँ बचाउने वाला हुनुहुन्छ।
यीशु भनेको चाहिँ पापबाट मानिसलाई बचाउनेवाला हुनुहुन्छ। यीशु भनेको परमेश्वर बचाउनेवाला भनेर हामी बुझ्छौँ। रोमी 3 अध्याय अनि यसको 23 पदमा लेखेको कुरा हामी प्राय जसोलाई थाहा भएकै कुरा हो। सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबैले पाप गरेका छन् भन्नुहोस् त। त्यो सबैमा चाहिँ हामी पनि आयौँ नि। सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुग्नबाट के गरेका छन्? चुकेका छन्, वञ्चित भएका छन्। अब 6 अध्यायको 23 पदले चाहिँ के भनेको छ भन्दाखेरि पापको ज्याला चाहिँ के हो? मृत्यु हो। मैले अघि भनिहालेँ पापले चाहिँ मार्छ मान्छेलाई। अनि जो परमेश्वरमा छु भनेर जसले पनि दाबी गर्छ म चाहिँ क्रिस्चियन हुँ, म चाहिँ परमेश्वरमा छु भनेर जसले पनि दाबी गर्छ, बाइबलले के बताएको छ? त्यो मान्छेले पाप गरिरहँदैन अरे, पापमा निरन्तरता दिँदैन, पाप गरिरहँदैन। यदि पाप गर्छ भने चाहिँ त्यसले परमेश्वरलाई देख्दैन पनि, देखेको पनि छैन, चिन्दैन पनि भनेर हामी बुझ्न सक्छौँ। खालि क्रिस्चियन भन्ने धर्मलाई अप्नाएको मात्रै हुन्छ यदि पाप गरिरहन्छौँ भने चाहिँ। अनि मलाई लाग्छ हामी धर्म अप्नाएको मान्छे होइनौँ। यीशु प्रभुले धर्म ल्याउनु भएन। यीशु प्रभुले भत्किएको सम्बन्धलाई मर्मत गर्न मात्रै भएको, पुनर्स्थापना मात्रै गर्न भएको हो। जुन सम्बन्ध परमेश्वर र मानिसको बिचमा भत्किएको थियो, चोर चाहिँ चोर्न, मार्न, नाश गर्न आएको हो। अनि त्यसले नाश गरेको कुरालाई फेरि यीशु प्रभुले पुनर्स्थापित गरिदिनु भयो। हामी चाहिँ प्रभुमा निरन्तर धन्यवादी हुनु पर्यो। सालको सुरुदेखि सालको अन्तसम्म कुनै पनि सङ्गति नबिराई प्रभुलाई धन्यवाद चढाउनु पर्यो, किनकि उहाँको नजर हामीमाथि रह्यो। सालको सुरुदेखि सालको अन्तसम्म उहाँको नजर हामीमाथि रह्यो। उहाँले नै देखरेख गर्नुभएको कारणले गर्दा हामी सालको सुरुदेखि अन्तसम्म जिउने अवसर पाइराखेको छु। यो परमेश्वरको अनुग्रह हाम्रो लागि। बाइबलले के भनेको छ भने पापले चाहिँ मार्छ, पापको ज्याला चाहिँ के हो? मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट यीशुमा हाम्रो लागि चाहिँ के हो? अनन्त जीवन। बाइबलले भनेको छ सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ के गरेका छन्? चुकेका छन्। हामीले जिराखेको जीवन चाहिँ महिमित जीवन होइन। महिमित जीवन त देख्न बाँकी नै छ, तर सबैले पाप गरेको कारण चाहिँ परमेश्वरको त्यो महिमित जीवनमा अनन्ततामा प्रवेश गर्नबाट चुकेका कारणले गर्दाखेरि परमेश्वरको अनुग्रह हामीमाथि भयो। अनि अनुग्रहको वरदान चाहिँ यीशु प्रभु मार्फत हामीलाई अनन्त जीवन उहाँले उपलब्ध गर्न भएको छ। हामीले जिएको जीवन चाहिँ अनन्त होइन। यसकारणले गर्दाखेरि पृथ्वीमा रहन्जेलसम्म हामीलाई अभिमानी भएर जिउन, लोभ लालच गरेर जिउन, अर्कोसँग रिसाएर अरूसँग झगडा गरेर जिउन हामीलाई फाइदा हुँदैन। यो बाइबलीय होइन पनि, किनकि जसले पाप गर्छ उसले चाहिँ परमेश्वरलाई देख्दैन, देखेको पनि छैन, चिनेको पनि छैन। तर परमेश्वर जसले येशू ख्रीष्ट मार्फत हामी सबैको अपराध पाप हरेर लानुभयो, उहाँमा चाहिँ हामी लागिरहन्छौँ, जोडिरहन्छौँ भने हामीलाई यस्तो सङ्घर्षका कुराबाट चाहिँ परमेश्वरले हामीलाई बचाउनुहुन्छ। भजन सङ्ग्रह 51:5 कसैले पढिदिनुहोस् त। भजन सङ्ग्रह 51 अध्याय अनि यसको 5 पद। भजन सङ्ग्रह 51 भनेको 51 भनेको Psalms 51:5 जोडसँग 51:5 साँच्चै म जन्मिँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। यो मानव जीवनमा नि यो सोच्नै नसक्ने, पत्याउनै नसक्ने यस्तो बालकहरूले के पाप गर्छन् र भन्ने हामी सोच्छौँ नि। अनि बिचारा यिनीहरू त साह्रै अजान, यिनीहरू त एकदमै अज्ञान, यिनीहरू त अहिले त ईश्वरकै रूपमा हुन् भनेर हामी कुरा गर्छौँ। म तपाईँलाई बताइदिउँ, नानी बढ्दै जान्छ नि ढाँट्नको पनि सिकाउनु पर्दैन। अनि जसले ढाँट्छ बाइबलले के भनेको छ? झुटको पिता चाहिँ को अरे? शैतान हो। अनि जसले ढाँट्छ उसले चाहिँ आफैलाई के भन्न खोजिराखेको हुन्छ? म ढाँट्दाखेरि चाहिँ शैतानलाई मेरो बाबु हुने अख्तियार दिन्छु भन्ने फैसला हुन्छ। यसकारणले गर्दाखेरि नानीहरू बढ्दै जान्छ नि। अनि नानीहरू बढ्दै जाँदाखेरि त्यो व्यवहारमा व्यक्त हुँदै जान्छ। सानोमा त बोल्न सक्दैन र ढाँट्नु पनि सक्दैन। अलिक बढ्दै गइसकेपछि कसैले केही दिएको कुरो बाँडी खानु चाहिँ मन पराउँदैन, लुकाएर अनि कहाँ लुकेर अरूलाई यसो ठेलेर लडाइदिएर अघि मेरो घरमा नआउने म तिम्रोमा आउँदिनँ भन्ने जस्तै विचारहरू व्यक्त गरेर यो बिस्तारै बिस्तारै नि जसै शारीरिक विकास हुँदै जान्छ नि,
नानीहरुमा त्यो फुतै आमा बाउले सिकाउनु पर्दैन, आमा बाउले सिकाउनु पर्दैन, ढाक्नु सिकाउनु पर्दैन, छल गर्न सिकाउनु पर्दैन, कसैलाई खेलेर लडाइदिन सिकाउनु पर्दैन, कसैलाई मन नपराउन सिकाउनु पर्दैन। यो चाहिँ जसै शारीरिक विकास हुँदै जान्छ, मानसिक विकास हुँदै जान्छ, फुत्तै देखा पर्ने हो। अनि यो चाहिँ कसरी भएको रहेछ भन्दा यहाँ भजनकारले के भनेको छन् भने साँच्चै म जन्मदा नै पापी थिएँ। भजनकारले के भनेको छन्, म जन्मदा कस्तो मान्छे जन्मेको हो, म पापी जन्मेको हो र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। मेरो आमाको गर्भमा पनि म के थिएँ, पापी नै थिएँ। मेरो आमाको गर्भमा पनि पापी नै थिएँ अनि मेरो जन्म पनि पापमै भएको हो। अनि त्यो पाप क्रिया, पाप व्यवहार चाहिँ कति बेला देखा पर्छ भन्दा जसै बढ्दै जान्छु फुत्तै देखा पर्दै जान्छ। यहाँ दाउदले पाप गरिसकेपछि नि यिनको कबुलनामा हो, यिनले स्वीकार गरेको, म आज किन पापसँग सङ्घर्ष गर्दैछु, म किन पापमा लडेँ भन्दा त मेरो गर्भधारण चाहिँ पापमै भएको रहेछ। अनि मेरो आमाको गर्भमा पापमै थिए भने म पापमै जन्मिएको रहेछु। तर हामी खुसीको कुरा चाहिँ यीशु प्रभुको जन्ममा के भेटाउँछौँ भने यीशु प्रभु चाहिँ सबै मानिसलाई पापबाट बचाउँछ। पापले चाहिँ मार्छ, पापले के गर्छ, मान्छेलाई मार्छ। तर पाप नगर्ने फैसला लिन्छौँ भने चाहिँ प्रभुले हामीलाई बचाउनुहुन्छ। यसकारणले गर्दा आजको सङ्गतिमा हामी जतिजना पनि छौँ प्रभुको अनुग्रहमा र प्रभुको योजनामा छौँ। हामी क्रिस्चियन धर्म अपनाउने मान्छेहरू चाहिँ होइनौँ, तर हामी चाहिँ प्रभुलाई महिमा दिनको लागि, प्रभुसँग सम्बन्धमा घनिष्ठ हुनको लागि, प्रभुसँग मात्रै नभएर प्रभुका छोराछोरीहरूसँग पनि सम्बन्धित सङ्गतिमा घनिष्ठ हुनको लागि चाहिँ हामी यसरी प्रभुलाई पछ्याउने फैसला लिएको छौँ। मैले अघि भनिहालेँ, प्रभुले स्वर्ग छोड्ने फैसला लिन सक्नुहुन्छ, तर तपाईँ र मलाई छोड्ने फैसला चाहिँ लिन सक्नुहुन्न। आजभन्दा 2019 वर्ष अगाडि उहाँ जन्मिने उद्देश्य पनि त्यही हो, उहाँले हामीलाई छोड्न नसकेर। आदम र हवालाई एदेनको बगैँचामा राखेर छोड्नु भएन नि, स्वर्गबाट घरिघरि आउनुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। यसैया 9 अध्यायमा लेखेको छ, उहाँलाई इमानुएल भनेर चाहिँ भन्न सकिन्छ। यसैया 7:14 हगि उहाँलाई इमानुएल भनेर हामी सम्बोधन गर्छौँ। अनि इमानुएल भनेको चाहिँ के हो, परमेश्वर हामीसित। परमेश्वर हामीसित हुने फैसला चाहिँ अगाडिबाट यीशु प्रभु जन्मिनु 740 वर्ष अगाडि नै यसैया अगमवक्ताले भन्छन्, हेर कन्या गर्भवती हुनेछ र एउटा छोरो जन्माउनेछ र उनको नाम चाहिँ के राख्नुपर्छ, इमानुएल राख्नुपर्छ। अर्थात् परमेश्वर चाहिँ हामीहरूसित। यसैया 9:6ले भन्छ, उहाँले शासन गर्न आउनुहुन्छ अनि उहाँको शासनमा चाहिँ शान्तिको वृद्धि हुन्छ अनि उहाँको शासनको अन्त चाहिँ कहिले पनि हुँदैन भनेर यसैया अगमवक्ताले अगमबानी कहेका छन्। उहाँ जन्म नहुँदाखेरि चाहिँ मानव जीवनको उपकार गर्न, मानव जीवनको भलो गर्न, पृथ्वीको सम्पूर्ण मानव जीवनलाई बचाउनको निम्ति आउनु भएको हो। अनि काल्भरी क्रुसमा उहाँ बलि हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो पापको मोल तिर्नु भएको हो। अब पापले चाहिँ तपाईँ र मलाई मार्न सक्दैन। यो खुसीको सन्देश चाहिँ नि तपाईँको घरको अर्को छिमेकीलाई बताउनु पर्छ। बाइबलको आदेश चाहिँ यही छ। यीशु प्रभुले तपाईँको जीवनमा के गर्नुभयो ती कुरा चाहिँ छिमेकीहरूलाई बताउनु पर्छ। लाइफ ट्याबर्नेकल मण्डली तोक्दै स्थापना भएको 3 वर्ष लाग्दैछ। 3 वर्ष लाग्दैछ। प्रभुको अनुग्रह भयो, यो सुन्दर भवन प्रभुले दिनुभएको छ। हामी मात्रै बाँचेर चाहिँ यथेष्ट छैन। पावलले के भनेको छ भने, मैले रोपेँ, अपोलोसले पानी हाल्यो, बढाउने चाहिँ प्रभु हुनुहुन्छ। चर्चको वृद्धि चाहिँ प्रभुको हातमा भएको कुरा हो, मान्छेको हातमा भएको होइन। तर मान्छेले चाहिँ उहाँको वृद्धिको काममा के गर्नु पर्दो रहेछ, रोप्ने र पानी हाल्ने काम चाहिँ गर्नुपर्छ। यसकारणले गर्दा आजभन्दा 2019 वर्ष अगाडि यीशु प्रभु किन जन्मिनु भयो त्यो तपाईँ र मैले जानेको छौँ। यीशु प्रभुको जन्मले मलाई के गर्नुभयो त्यो कुरा हामीले जानेको छौँ। अनन्त घरमा उहाँको महिमित ठाउँमा पुग्ने उपाय चाहिँ यीशु प्रभु मात्रै हुनुहुन्छ भन्ने पनि जानेको छौँ। जानकार मान्छेले चाहिँ के गर्नु पर्यो, बताउनु मात्रै पर्यो। चुप्पो लागेर घरमा बसेर चाहिँ हुँदैन। हामीले जानेको कुरा चाहिँ हाम्रो छिमेकीहरूलाई, हाम्रो गाउँलेहरूलाई हामीले माया गर्नु पर्यो। उहाँहरू जुनै धर्मसँग सम्बन्धित किन नहुन्, उहाँहरूलाई पनि बनाउने चाहिँ हाम्रै प्रभु हुनुहुन्छ। अनि उहाँहरूलाई यसो हेर्दाखेरि चाहिँ मेरो प्रभुको प्रतिरूप भनेर देख्ने दृष्टिकोण चाहिँ हामीसँग हुनु पर्यो। फल्ना ढिम्का यस्तो त्यस्तो चाहिँ भन्ने विचार हामीले लिनु भएन।
नत्र भए हामी क्रिस्चियन भएको र उद्धार पाएको अनि सुधार नपाएको जिन्दगीको चाहिँ फाइदा हुँदैन। यो कुरा चाहिँ हामीले जान्न जरुरी छ। धर्मशास्त्रमा थुप्रै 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 कुराहरू छ। यीशु प्रभु आउनको उद्देश्य लुका रचित 5 अध्याय, लुका रचित सुसमाचार 5 अध्याय अनि यसको 31 मा लेखे अनुसार निरोगीलाई चाहिँ डाक्टर चाहिँदैन, कसलाई मात्रै चाहिन्छ? रोगीलाई मात्रै चाहिन्छ। म धर्मीहरूलाई हैन तर पापी